नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेमपुरको तर्फबाट आज हामी आइपुगेका छौँ बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत वडा नम्बर 12 मा अवस्थित यो दुर्गा मन्दिरको आसपासमै रहेको हाम्रो बेकरी क्याफेमा यति बेला हामी कुराकानीमा जोडिएका छौँ। र खास गरी यो क्षेत्र नेपाली काङ्ग्रेसबाट सांसद बन्नुभएका गगन थापाको निर्वाचन क्षेत्र हो र यहाँ धेरै समस्याहरू छन् उसो त। र यहाँको नगरपालिकामा चाहिँ नेकपाबाट प्रतिनिधित्व गर्दै उद्धव खरेल चाहिँ यहाँ निर्वाचित हुनुभएको थियो। तर पनि यहाँ अव्यवस्थित सहरीकरणका कारण विभिन्न समस्याहरू स्थानीयवासीहरूले झेल्दै आउनु भएको छ र यी समस्याहरूलाई समाधान गर्नको लागि के उपाय अपनाउन सकिन्छ त भन्ने किसिमले एउटा सार्वजनिक सुनवाई जस्तो कार्यक्रम पनि हो भनेर बुझ्दा पनि हुन्छ यसलाई। र यसरी नै आज हामीसँग सामाजिक अभियन्ता पुण्य गौतम जोडिनु भएको छ। स्थानीयहरूको आग्रहमा उहाँलाई आज यहाँ केही अनुगमन पनि गर्नुभयो र आज यहाँ आउनु भएको छ। उहाँलाई स्वागत पनि गरियो र अहिले पनि हामी यहाँ एउटा औपचारिक कार्यक्रम जस्तो सुरुवात गर्न गइरहेका छौँ। सर्वप्रथम म यहाँहरू जति पनि फ्रेममा देखिनु भएको छ 5 जना, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद प्रेमजी। तपाईँलाई म एउटा अनुरोध गर्छु, तपाईँको मोबाइलबाट पनि कृपया कसैलाई दिएर एउटा सानो भिडियो खिच्ने मौका दिनु होला। अनि ल अब परिचय गरौँ। पुण्य गौतम त यहाँ बिचमा हुनुहुन्छ, खारा माला सहित यहाँ सम्मान गरिएको छ। यतातिरबाट जाउँ, सुरुमा परिचय गरौँ, त्यसपछि अलिक कुराहरू। मेरो चाहिँ महेश बराली। हजुर, तपाईँ यहाँको स्थानीय? हजुर, वडा नम्बर 10 हो। हजुर, अर्को सर? मेरो गणेश भण्डारी, म यहाँको स्थानीय। हजुर, हाम्रो सर? नमस्ते, रमेश कुमार घिमिरे हो। म चाहिँ व्यवसायी पनि हो र म यहाँको स्थानीय पनि हो। नमस्कार, म विष्णु प्रसाद बजगाई, म यहाँको स्थानीय हो र यहाँको व्यवसायी सङ्घको सानो सङ्घको चाहिँ एउटा उपसचिव पनि हो। मैले मेरो नाम पुण्य गौतम भनेर नभने पनि चिनिहाल्नुहुन्छ। ओके, अब विष्णु सरबाट जाउँ। खास गरी पुण्य गौतमलाई यहाँ बोलाउनुको कारण चाहिँ के हो त? खास अब यहाँ विकास क्रम त हुँदै गइरहेकै हो, तर पनि जति हुनुपर्ने त्यति नभएको र अब यहाँको पहिले मेन चाहिँ अब एउटा ढल हाल्दाखेरि पानीको समस्या थिएन र दुईवटा ढल हालिसकेपछि पानी माथिबाट कुदिरहेको र यसको छिटो अलिक धुवा धुलोको पनि बढी चाप र तार पनि अलिक अवस्थित भएको हुनाले अब उहाँलाईबाट केही चाहिँ प्रचार गर्दाखेरि केही छिटो हुन्छ कि भन्ने हिसाबले हामीले उहाँलाई स्वागत गरिएको। तपाईँहरूले त खास गरी भन्नुपर्ने त सम्बन्धित निकाय अथवा मेयर साहबज्यूलाई होला, वडा अध्यक्षज्यूलाई होला, अथवा यहाँबाट प्रतिनिधित्व गर्ने गगन थापाज्यूलाई पनि भन्नुभयो अथवा भन्नु भएन, के हो त खास? भन्नुपर्ने त उहाँलाई हो खास, होइन? यहाँ अब यहाँको सांसद गगन थापा ज्यूले पनि पटक पटक आएर बिग्रेका यसो बङ्गलहरू पनि उहाँहरूले आफ्नै लगानीमा पनि बनाइदिनु भएको थियो। हजुर, नगर्नुभएको होइन, उहाँहरूले पनि गर्नुभएको छ। वडा अध्यक्ष समूह सरले पनि गर्नुभएको छ। तर पनि अब उहाँ आएर गर्दाखेरि अझै राम्रो हुन्छ कि भन्ने हिसाबले हामीले उहाँलाई स्वागत गरेको हो। खास गरी यहाँ जस्तो अब तपाईँहरूले अघि पनि भन्नुभयो कि 10 लाखको हाराहारीमा यहाँ जनसङ्ख्या छ, तर त्यो अनुसारको विकास भएन भन्ने छ, होइन? तपाईँहरूको खास गरी यहाँ जस्तो बाटोघाटोको समस्या त छँदैछ, त्यो बाहेक अरू चाहिँ खास तपाईँहरूले भोग्नु परेको पीडा चाहिँ के हो? मेन अब यहाँ अवस्थित तारहरू छन्, पोलहरू पनि अब लड्न लागेका छन्। अब बाटोघाटोको समस्या त छँदैछ, त्यसबाट व्यवसाय गर्ने मान्छेहरूलाई पनि धुवा धुलो हुन्छ, सबैले भनिरहेका छन्। धुवा धुलो उडिरहेछ समस्या। अब त्यसबाट 2 पैसा गरेर परिवार जीविका पार्जन गर्नुपर्नेमा झन् उल्टो समस्याले चाहिँ चाँडै आफूलाई चाहिँ बिरामी बनाएर अप्ठ्यारो कन्डिसनमा पुर्याउँछ कि भन्ने तरास पनि छ। त्यसले गर्दा पनि अलिकति गरिरहेछौँ। पुण्य सरसँग एकछिन पछि आउँछु म। पहिला यहाँ समस्या नै सुनौँ, होइन? तपाईँलाई पछि त्यसको उत्तर दिन पनि सजिलो होला। यता महेशजीबाट चाहिँ जान चाहेँ म फेरि यताबाट। तपाईँका केही कुराहरू छन् यसमा चाहिँ यहाँ पहिला निलोमाईको पार्क भनेर यसलाई गरिन्थ्यो, सेतोमाईको पार्क पनि भनिन्थ्यो। अब अहिले चाहिँ ती गाडीहरू विस्थापित गरेर यहाँका मान्छेहरू लोकल बस चल्नलाई चाहिँ अन्यत्र हिँडेर जानुपर्ने अवस्था अथवा ट्याक्सी नै चल्नुपर्ने अवस्था। सधैँ बिहानलाई सबैलाई चाहिँ ट्याक्सी चल्न पैसा हुन्छ भन्ने छैन नि त। त्यही नै हो। किन हटाइयो त्यो माइक्रो पार्किङ? किन हटाइयो? अथवा हटायो भन्नाले माइक्रोको चाहिँ डेट अब सक्यो भने हटायो, तर त्यसको ठाउँमा चाहिँ अर्को एउटा कुनै गाडीहरूको व्यवस्था चाहिँ गरिएको छैन। यता सर? मेरो चाहिँ यहाँ अब यो देशको राष्ट्र सेवक भनेको चाहिँ हामीले यतिखेर देखेको चाहिँ पुण्य गौतम हुनुहुन्छ, होइन? उहाँलाई बोलाएर
ठुला ठुला नेताको चाहिँ कानमा पुग्छ कि भनेर मिडियातर्फ पुण्य गौतमलाई चाहिँ मैले स्वागत गर्छु। तपाईँलाई चाहिँ एकदमै खड्किएको तपाईँको मनमा यो चाहिँ अझ बढी समस्या हो है कपन क्षेत्रको, यो दुर्गा मन्दिर आसपास क्षेत्रको भन्ने केही छ, त्यस्तो स्पेसल केही तपाईँले भोग्नु परेको पीडा? यसमा त अब भोगिरहेको छ, मैले मात्र होइन सारा कपनवासीले भोगिरहेको छ। के हो खास चाहिँ मुख्य चाहिँ के हो? अब बाटोघाटो पुरा बर्खा आउँदाखेरि ढल घरभित्र पस्ने, बत्तीको व्यवस्थित छैन, टेलिफोनको व्यवस्थित छैन, खानेपानी छैन, यो कपनवासी पुरै यसमा चाहिँ पुरै मारमा भइरहेको छ। भनेपछि यहाँ लोड सेडिङ पनि लोड सेडिङ पनि भइरहेको छ। हिजो आज पनि भइरहेकै छ। कति टाइम हुन्छ? 1 घन्टा 2 घन्टा 1 घन्टा 2 घन्टा चाहिँ भइरहेकै छ। दैनिक हुन्छ? दैनिक पूर्व सूचना बिना नै हुन्छ? त्यो भइरहेको छ। हामीले टेलिफोनमा गर्दाखेरि कतै तार चुँडियो होला भन्ने कुरा चाहिँ त्यो टेलिफोनबाट आयो, विद्युत प्राधिकरणबाट आइरहेको छ। बनाउने काम तत्काल हुँदैन। अनि र सरले भोग्नु परेको पीडा के छ यहाँ अहिले तपाईँले? नमस्ते, मेरो नाम रमेश कुमार घिमिरे हो। म यही चोकमा बसेर एउटा मोबाइल व्यवसाय गरिरहेको छु। आज यहाँका जति समस्याहरू छन् ती समस्याहरू मैले प्रत्यक्ष रूपमा निहाल्न पाएको छु र मैले केही कुरा गर्दै गर्दाखेरि पनि तपाईँको कुनै देखावटी बनावटी कुरा म गर्न चाहन्न। यहाँ भएका समस्याहरू के छन् भन्ने कुराहरू उहाँहरू सबैले भनिसकिहाल्नुभयो। समस्याहरू जति गफ गरे पनि आखिर हुने त्यही नै हो। र आज पुण्य दाई यो ठाउँमा आउनुभएको छ र पुण्य दाई एउटा नेपालभरिको एउटा चर्चित मान्छे, दुखी गरिब जनता जस्तोको लागि पनि एउटा गरिबप्रति र समस्याहरूप्रतिको एउटा बुलन्दको आवाज बम चाहिँ विस्फोट गर्ने मान्छे हामीले जस्तो लागेको छ पुण्य गौतम दाईलाई। हो त्यो भएर पनि उहाँ आउँदाखेरि उहाँलाई हामीले केही कुरा राख्दै गर्दा उहाँले पक्कै पनि एउटा सम्बन्धित ठाउँमा फोन गर्नुहुन्छ, बाहिर सबैलाई जानकारी गराउनुहुन्छ र भोलिको दिनमा अनुगमन गर्दै खबरदारी पनि गर्नुहुन्छ भन्ने विश्वासले मात्र हामीले आज उहाँलाई यसरी सम्मान गरेका हौँ। यस्ता मान्छेहरू हामीसँग धेरैजना मान्छेहरू आए तर हामीले कसैको पनि विश्वास छैन, गर्छु भनेर वचन दिएर जाने मान्छेहरू धेरै नै हुन्छन्। तर पक्कै पनि उहाँले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्नुहुन्छ र खबरदारी अवश्य नै गर्नुहुनेछ। र यहाँका जति समस्याहरू छन् ती समस्याको समाधान गराउनको लागि यदि सबैभन्दा कसैको बढी भूमिका हुन्छ भने उहाँको भूमिका हुन्छ भन्ने कुरा विश्वस्त छु। र सबैभन्दा बढी समस्या भनेको ढलको कुरा यहाँ गरिहाल्नुभयो, बाटोको कुराहरू, पिचको कुरा देखिहाल्नुभयो, बिचमाको पिच गरिएको छैन। बर्खाको समयमा तपाईँको बारीको मान्छे पारी जान सक्ने स्थिति छैन। हाम्रो आँखाले कति बाइकहरू बगाएर तल ढल पनि हालेको हामीले आफ्ना आँखाले देखेका घटनाहरू छन्। बत्तीका नयाँ खम्बा पोलहरू ल्याएर काटेका छन्, त्यसलाई विस्तार गर्न सकेका छैनन्। विकासका कुराहरू रफ्तारमा हुँदै जाने कुराहरू त समयको मागअनुसार हुँदै जान्छन्। तर पनि यो अघि पछिको राजनीति गर्नुभन्दा पनि यति बेला सबैले विकास गर्नुपर्छ र राजनीति गर्ने भन्ने कुरा चुनावको बेला गरौँ, अघि पछि सबै युवाहरू पनि विकासको निर्माण जुटौँ भन्ने मेरो भनाइ गर्दै म पुण्य दाईलाई एकचोटि मनदेखि नै स्वागत गर्न चाहन्छु र उहाँले पक्कै पनि यो समस्याहरूको समाधान गर्नको निमित्त अग्रणीताको एउटा भूमिका खेल्नुहुन्छ भन्ने कुरा विशेष राख्दै तपाईँहरूलाई पनि मिडियाकर्मीहरू यहाँसम्म आज आइदिनु भएको छ, तपाईँहरूलाई पनि स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। क्वेसन म तपाईँलाई नै सोधेँ होइन, जस्तो कि यो मिडियामा आउनुभन्दा अथवा पुण्य सरलाई बोलाउनुभन्दा पहिला तपाईँहरूले नगरपालिकामै तपाईँहरू स्थानीय मिलेर डेलिगेसन जाने अथवा यो ठाउँमा यस्तो समस्या छ है भनेर ध्यानाकर्षण गराउने काम चाहिँ भयो कि भएन तपाईँहरूले गर्नुभएको? मेरो हकमा कुरा गर्नुहुन्छ भने म एउटा व्यापार व्यवसाय गरेर बस्ने मान्छे हो। त्यो भएको हुनाले बाटो राम्रो होस्, बत्तीहरू राम्रो होस् भन्ने मैले स्वाभाविक रूपमा राम्रो चाहन्छु। र मैले एउटा आदर्शजीहरूलाई भेट्दाखेरि मैले भन्ने कुराहरू, मेरो ठाउँबाट लेभलबाट गर्ने कुराहरू मैले सबै कुराहरू गरेको छु। यो ठाउँको एउटा जिम्मेवारीको साथ मैले धेरै कामहरू गरेको छु, सबैलाई भनेको छु। मैले भन्ने ठुलो कुरो होइन, उहाँहरू आफैले आएर अनुगमन पनि गर्नुभएको छ। तर उहाँहरूले आफै आएर अनुगमन गरेर जनताको सामु गर्छु र हुन्छ भनेर भनिसकेपछि उहाँहरूले गर्नुपर्छ कि पर्दैन भन्ने कुरा ठुलो ठुलो इम्पोर्टेन्ट कुरा हो। र हाम्रो काम के हो त भन्दाखेरि हामीले तपाईँहरू मात्र उहाँहरूलाई पुर्याउने, उहाँहरूलाई हामीले दिनकै सधैँभरि जाँदै यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् यस्तो उस्तो भनेर हामी जान चाहँदैनौँ। र मलाई जे समस्या लाग्छ नातावाद, कृपयावाद, फरेवाद, यी तीनवटा बातभित्र हाम्रा माननीयज्यूहरू रुमलिएर नै विकासमा चाहिँ फड्को मार्न नसकेको हो कि भन्ने मेरो ठम्मे हो। तसर्थ सबै माननीयज्यूहरूले, वडाध्यक्षज्यूहरूले पनि अलिकति जनताप्रति उत्तरदायी भएर कामहरू गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। ओके, अब पुण्य सरतिरै जान चाहेँ म होइन, उहाँहरूको मेन कुरा त तपाईँले बुझिहाल्नुभयो, तपाईँले अनुगमन पनि गर्नुभयो होइन। अब के छ तपाईँको विचार धारणा, तपाईँले के गर्न सक्नुहुन्छ? कपन क्षेत्र भन्ने बित्तिकै भूकम्पमा 7 तले घर भत्किएको क्षेत्र भनेर पनि चिनिन्थ्यो। यो कपन काठमाडौँको मुटुको त्यो केन्द्र हो जहाँ देशका बडे बडे दिग्गज मानिसहरू बस्छन्, धनी मानी प्रतिष्ठित व्यक्तित्वहरू बस्नुहुन्छ। तर यो कपन क्षेत्र बत्ती मुनिको अँध्यारो जस्तो नहोस् भनेर मैले पनि शुभेच्छा राख्छु र हामी हर कसैले पहल गर्नुपर्छ। म कपनवासीहरूले जसरी मलाई स्वागत अभिनन्दन गर्नुभयो यसलाई गहिराईदेखि हृदयदेखि नै आत्मसात गर्दै तपाईँ मिडियाकर्मी साथीहरू र कपनवासीले हामीलाई गौरवान्वित गरिदिनु भएकोमा
म धन्य भएको छु र तपाईँहरूको यो ऋण यो गुण म जिन्दगीभरि भुल्ने छैन। तपाईँहरूको माया ममता यो चियाभन्दा मिठो छ र म यहाँ आइसकेपछि अनुगमन गर्ने म कुनै मन्त्री सांसद पनि होइन, तैपनि त्योभन्दा ज्यादा इज्जत प्यार मलाई सम्मान दिनुभयो। यो प्रति म आभारी भइन भने म 3 जुनी नर्क खस्नेछु, आध्यात्मवादी त होइन। उहाँले भन्नुभयो पुण्यदायी तपाईँको आवाज त बम विस्फोट जस्तो छ भन्नुभयो। नेकपा त नेकपा उता विप्लवतिरको रहेछ भनेर कुरा नबुझेर कराब्ज्या पार्ने सम्भावना हुन्छ। स्मरण रहोस्, म नेपाल कम्युनिस्ट पार्टी अहिले सत्तारूढ त्यसको नेता कार्यकर्ता भए पनि मूलतः म देशभक्त नेपाली हुँ, विकास प्रेमी हुँ। विकास प्रेमी जनसमुदायहरू तपाईँहरूले जहाँबाट खबरदारी गर्नुहुन्छ मलाई मिसकल हान्नुहोस्, चिठी फुक्नुहोस्, म्यासेज पठाउनुहोस्, पुण्य गौतम त्यहाँ पुगेर हाजिर हुन्छ। दुखीहरूको पक्षमा, गरिबको पक्षमा, विकासको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध पुण्य गौतमले आवाज बुलन्द गर्ने मात्रै होइन, तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति मरि मेटेर लाग्छ। म सडकको संसदको प्रतिनिधित्व गर्छु भन्न सक्छु अहिले मोरलले, किनभने त्यो माथिको संसदमा बसेका टाउकेहरूले जनताको समस्या बुझे त के उनीहरूले आफ्नो वर्ग आफ्नो जनता भोटरहरू प्रति न्याय गरे त? लाख रुपैयाँको प्रश्न अहिले उब्जिएको छ साथीहरू। म तपाईँलाई एउटा कुरा भन्छु, फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डका लेखक जसले सिङ्गापुर जस्तो आफ्नो देशलाई सिङ्गापुर बनाउनु भयो, ली क्वान युको एउटा भनाइ छ, जब तपाईँ सत्तारूढ हुनुहुन्छ तपाईँ कुरा कम गर्नुहोस्, काम बढी गर्नुहोस्, कुराले चिउरा भिज्दैन। जब तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, जब तपाईँ सडकमा हुनुहुन्छ, म जस्तै बोल्नुहोस् भन्नुभएको छ उहाँले। अर्थात् जनताको आवाज सुनवाई गर्नुहोस्। गगन थापाजी जनआन्दोलनमा त्यो राप र चापले मान्छेलाई हिरा जस्तै बनाउँदो रहेछ। जनआन्दोलनको राप र चापले तपाईँ हामीलाई पैदा गर्यो। संयोग हो तपाईँ पटक पटक सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। आज बर्खायाममा कपन आउनुभयो भने एउटा सानोतिनो पानी जहाज लिएर तपाईँ आइदिनु होला, किनभने यहाँ त यति ठुलो भेल बग्छ कि तपाईँलाई नै गुटुटु बगाउने खतरा हुन्छ। टेलिभिजनको स्क्रिनमा बडो राम्रो सभ्य भलादमी बनेर कोट सुट टाई लगाएर राष्ट्रिय अन्तर्राष्ट्रिय गफ हाँक्न तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ। म आरोपित गर्न आएको होइन। हामी लोकतान्त्रिक आन्दोलनको मर्म र भावनाअनुसार हिजो पनि लडेका थियौँ, भोलि पनि मण्डलले तन्त्र विरुद्ध एकै ठाउँमा उभिएर हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। गगन थापाजीलाई म जननेता कमरेड मदन भण्डारीको त्यो भाषण सम्झाउँछु, कुराले चिउरा भिज्दैन। सम्भवतः जननेता कमरेड मदन भण्डारी पनि यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। काम गर्नु पर्यो, विकास गर्नु पर्यो र हाम्रै पार्टीको प्रतिनिधित्व गर्दै जित्ने मेयर साहब खरेलजीलाई, के खरेल, उद्धव खरेलज्यूलाई पनि म भन्न चाहन्छु, मेयर साहब एकचोटि कपन फेरि आइदिनुहोस्, यहाँको बर्खामा भएको बिजोग हेर्नुहोस्, सडक बत्ती आदि इत्यादिको ठुलो समस्या छ। ढलको त हरिबिजोगै छ, ढल व्यवस्थित गरौँ, सडक बनाउँ। माइक्रो स्ट्यान्ड छैन, यहाँ बस स्ट्यान्ड छैन। यहाँका मानिसहरू स्यास्या र फ्याफ्या गर्दै कहाँ जान हतार हुन्छ। काठमाडौँको जाम तपाईँलाई थाहा छ, मुम्बईको भन्दा चर्को छ। यहाँ हिजो निलो अथवा सेतो माइक्रोको स्ट्यान्ड थियो, आज त्यो हटेको छ। यहाँ नजिकै यो भगवती दुर्गा मन्दिर नजिकै बस स्ट्यान्ड बनोस्, माइक्रो स्ट्यान्ड बनोस् भन्ने उहाँहरूको चाहना छ। त्यसलाई तपाईँहरूले छिटोभन्दा छिटो कृपया सम्बोधन गरिदिनु होला। म यही भन्न चाहन्छु, भ्रष्टाचार अनियमितता आदि इत्यादि भन्ने नेपाली जनताले सुन्न पनि चाहेका छैनन्। जनताले खन खन ट्याक्स तिरिरहेका छन्, महँगो महँगो ट्याक्स तिरिरहेका छन्। तपाईहरूको राज्य कोषमा भरिभराउ पैसा छ, त्यो पैसा गरिब दुखीको निम्ति खर्च गर्ने, कोरोनाको कहरलाई व्यवस्थापन गर्ने, कोरोनालाई जित्ने, विकास निर्माण गर्ने तपाईहरूको गुरुत्तर दायित्व। त्यो दायित्वबाट गगन थापाजी र मेयर साहब र यहाँको वडाध्यक्ष कोही पनि टसको मस गर्न पाइँदैन। तपाईहरूको गुरुत्तर दायित्व यो हो। र म यहाँ आइसकेपछि केवल सस्तो प्रचारको निम्ति, चिप पपुलारिटीको निम्ति पुण्य गौतम आएको छैन। यसको फलोअप पनि उसले गर्छ। तपाईँहरू हेर्नुहोला, भरे जब यो भिडियोहरू भाइरल हुनेछ, देश विदेशबाट संसारभरिबाट नेपालीहरूले खबरदारी गर्नेछन्। मलाई लाग्छ यसको इफेक्ट भनेको 15 दिनभित्र देखिनेछ र केही न केही विकास पूर्वाधार हुनेछ। कुलमान घिसिङ जस्तो नेपाल विद्युत प्राधिकरणको एउटा सुयोग्य कार्यकारी निर्देशक जस्ता फेरि कार्यकारी निर्देशक बन्नुपर्छ भन्दा पुण्य गौतम लगायतका मानिसहरू सडकमा जाँदा हड्डी पसली भयो, 206 वटा हाड गर्ने काम भयो। र फेरि पनि हामी भन्न चाहन्छौँ, कुलमान घिसिङज्यू जस्तै सुयोग्य काम गर्ने व्यक्तिको नेपालमा खाँचो छ। र यो मिटर पड्कने, बिजुलीका तार कर्याङ कुरुङ, यो कागले बिस्ट्याए जस्तो यो हेरि नसक्नुको छ।
यो रूप नक्सा पनि बदल्नु पर्यो, सहरलाई सुन्दर गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो। विकास गर्न के छ, नेपालको जियो पोलिटिकल स्थिति तपाईँले देख्नुभएको छ। यहाँको यति प्राकृतिक सौन्दर्य छ, प्राकृतिक जैविक विविधता छ, बायोडाइभर्सिटी छ, यसलाई उपयोग गर्नुहोस्। यो फेरि कपन क्षेत्र भनेको उहाँहरूले भने जस्तै मैले पाएको सूचना यदि गलत छैन भने काठमाडौँको सबैभन्दा बढी डेन्सिटी पपुलेसन भएको क्षेत्र यही हो, जनघनत्व भएको, जहाँ 10 लाख करिब मान्छे बस्नुहुन्छ। र यो क्षेत्र भनेको द्रुततर गतिमा विकास हुनुपर्ने क्षेत्र हो, तर किन हो कुनै कर्णालीमा भन्दा धीमा गतिमा विकास भयो भन्ने गुनासो आइरहेको छ। गगन थापाजीलाई म स्पष्ट रूपमा यहाँबाट के भन्न चाहन्छु भने यो कुनै चुनौती होइन। कृपया तपाईँसँग एकछिनपछि हामी कुराकानी गर्नेछौँ। तपाईँले जनताको समस्या सुनवाई गर्नुपर्छ। अब तपाईँ नेपाली काङ्ग्रेसको मात्रै हुँ भनेर पेटेन्ट राइट दाबी गरेर हिँड्ने होइन, तपाईँ हर कसैको सांसद हो, हिजोको मन्त्री पनि हो। त्यसकारण जनताको विकासको मर्म र भावनालाई आत्मसात गरेर तपाईँले जनताको निम्ति काम गर्नुपर्छ। गगनजी, म यही भन्न चाहन्छु। र मेयर साहबलाई पनि म के भन्न चाहन्छु भने भलै तपाईँ नेकपाबाट निर्वाचित हुनुभयो, तपाईँ अब नेकपाको मात्रै सांसद रहनु भएन, हर कसैको, तपाईँलाई भोट नहाल्ने विपक्षीको पनि तपाईँ मेयर हो। त्यसकारण तपाईँले काम फटाफट गर्नुपर्छ। कुराले अब चिउरा भिज्दैन, काम चाहियो। यसो गरौँ, हामीले यहीँबाट कैयौँ दर्जनौँ मिडियाहरूलाई साक्षी राखेर आज मूलधारको नेसनल अनलाइन टेलिभिजन यहाँ आएको छ। गगनजी र मेयर साहबलाई छोटो संक्षिप्त रचनात्मक कुरा गरौँ। तपाईँ फोन लगाइदिनु होला, हुन्छ? हजुर। होइन, कुनै गगनजीसँग तार जोडिएको कुनै खबरी लालले यहाँबाट काग शैलीमा, नारद मुनि शैलीमा सूचना दिनुभयो कि क्या हो? या त मोबाइल अफ भएको सूचना दिन्छ टेलिकमले। उहाँको ल्यान्डलाइन नम्बर छ, किनभने गगनजीले यसको जवाब त दिनैपर्छ। उहाँले भरे भिडियो हेर्नुहुन्छ, मलाई पक्का थाहा छ। अथवा कसैले लाइभ गरेर यताउताबाट सुनाइदिएको पनि हुनसक्छ। सुनाइदिनुहोस्, म यो कुरा स्पष्ट रूपमा भन्न चाहन्छु। हजुर, मेयर साहबको नम्बर चाहिँ उद्धव खरेलजीको 98510 97। मैले गलत टिपी कि क्या हो? एकचोटि तपाईँहरूसँग छ भने मलाई दिनु होला, नम्बर अधुरो रहेछ मसँग। 98 510 97 30 मात्रै छ। कति हो एकचोटि मलाई? हजुर, ए 98 730, ल त्यही होला, 98510 98 730। मैले व्यक्तिगतमा भेटेको होला, तर यसरी सघन परिचय छैन। सायद कुनै मञ्चमा सँगै बोलियो कि। हजुर, फेरि कुन चाहिँ कुसुलीले उठाएर यहाँ पब्लिक मिडियाकै अगाडि बेइज्जती गर्न बेर छैन, नम्बर गल्ती भयो भने। ल, यसलाई रेकर्डमा पनि म राखौँ है, यसमा रेकर्ड छैन। ठेकदारलाई कराप ज्याप बनाउनुपर्छ त्यसो भए। ल, हेलो हेलो मेयर साहब, नमस्कार। नमस्कार छ। म पुण्य गौतम बोले। नमस्कार हजुर। हजुर, ठिक छ। अब तपाईँसँग भेट्ने मेरो अलि अगाडिदेखिकै धोको हो। यहाँ हामी दर्जनौँ मिडियाको बिचमा तपाईँसँग कुराकानी गरिरहेका छौँ। राष्ट्रिय मूलधारका सबै अनलाइन टेलिभिजनहरू हुनुहुन्छ र यहाँसँग मैले बातचित गरिरहेको छु। माननीय सांसद गगन थापाज्यूसँग सम्पर्क गर्ने कोसिस गर्दा उहाँको फोन उठेन। मैले यहाँलाई के निवेदन गरौँ भने यहाँको परिचय, इमेज भनेको एउटा विकास प्रेमी मेयरको रूपमा स्थापित भएको छ, तर कपन क्षेत्रमा जस्तो कि ढल द्रुततर गतिमा विकास होस्, बिजुलीको तार लाइन राम्रो होस्, अथवा यहाँ सडक राम्रो होस्, या पिच बाटोहरू जताततै होस्, यो काठमाडौँको मुटु होस्, सबैभन्दा बढी जनसङ्ख्या रहेको क्षेत्र हो कपन। यहाँको क्षेत्र पनि पर्यो, मेयर जितेको, र यहाँ निलो माइक्रो बसको स्ट्यान्ड पनि छैन भनेर स्थानीयवासीले मेयर साहबसँग तपाईँले केही कुरा राखिदिनुहोस् न भनेर यहाँ मलाई अनुरोध गर्नुभएको हुनाले म मेयर साहबसँग कुराकानी गरिरहेको छु। हजुर, धन्यवाद। मैले जुन जिज्ञासाहरू राखेँ, अब के छिटो छिटो यहाँ विकासको प्रक्रियाहरू अगाडि बढ्छ होइन त? अब छिटो त बनाउने उद्देश्य सबैले राख्छन्। हजुर, तर हाम्रो देशको संयन्त्र, प्रशासनिक संयन्त्र, हाम्रा देशका नागरिकहरूको चिन्तन, हजुर, राजनीतिक कार्यकर्ताको चिन्तन
र यहाँको दक्षता हेरेर हाम्रो जति चाहे जति छिटो छरित हुने सम्भावना चाहिँ छैन। हजुर ढिला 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 हुँदैछ। हजुर हामी चाहिँ कुद्न खोज्छौँ। अब यो संयन्त्र र यहाँको काम गर्ने शैली चाहिँ घिस्नेर पनि हिँड्न तयार छैन। सर हजुर मैले भने जति मैले हजुरहरूले आशा गरे जति छिटो चाहिँ हुँदैन। हजुर। हामी छिटो लाने कोसिसमा छौँ। यहाँ स्थानीय जनताहरूको गुनासो के छ भने यहाँ तपाईँले विकासको गति द्रुततर गतिमा अगाडि बढाउन चाहनु भएको हो, तर तपाईँको चाहना अनुसार काम भएन। सायद माननीय सांसद गगन थापाज्यूको र तपाईँको सहकार्य पनि राम्रो भएन कि अथवा के भयो, उहाँले पनि विकास गर्न चाहनु भएन कि, र तपाईँले जति आशातीत रूपमा छिटो छिटो काम गरिदिनुहुन्छ त्यति चाहिँ विकास भएन भनेर जनगुनासो आयो के यहाँ? स्वाभाविकै हो, स्वाभाविकै जनताहरूको गुनासो त। हजुर गुनासो कहिलेदेखि सकिएला? एउटा विषयमा सकिन्छ, हजुर। दुईटा विषयमा सकिन्छ। समग्र विषयमा जनताको गुनासो तबसम्म रहन्छ होला जबसम्म मान्छे सचेत रहन्छ। गुनासो चाहिँ सधैँ रहिरहन्छ। तसर्थ पनि हामी हरेक कुरा के प्राथमिकता हजुर छनौट हजुर मेयर साहब छनौट प्राथमिकता, त्यसपछि बजेट सोर्स स्रोत सबैको आधारमा हामी हाम्रा योजनालाई व्यवस्थित ठ्याक्कै मूर्त भाषामा भनौँ न, किनभने म पनि राजनीतिक शास्त्रको पिएचडी हुनाले धेरै भाषा बुझ्दछु। यहाँले सिधा सपाट भाषामा भन्नुपर्दा यहाँको काम देखिने सुनिने बुझिने गरी छिटोभन्दा छिटो जनताको चाहना अनुसार जस्तो ढल बिजुली आदि इत्यादिको काम, विकास निर्माणको काम अब कहिलेदेखि जनताले एकदमै चित्त बुझ्ने गरी देख्न पाउलान्? अब मैले समग्र रूपमा अमूर्त रूपमा अब मैले गर्दिनँ हुँदैन अब भइहाल्छ भन्नलाई केही गाह्रो छैन। हजुर अब को जनता भनेको पनि अमूर्त चिज रहेछ कि। अब यो पुरा 13वटा वडा सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका हो यो मेरो। हजुर हजुर पहिला बनेको 71 सालमा नगरपालिका बनेको हो। हजुर त्यसपछि हामीले हाम्रा अफिसदेखि सुरुवातदेखि यो 4-5 वर्ष 6 वर्षमा हामीले थुप्रै योजना थुप्रै कुरा हामी बताउन सक्छौँ, जनतासँग कुरा गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। सबैले महसुस गरे जस्तो तपाईँ मेयर इलेक्टेड भएको पनि करिब 3.5 वर्ष भइसक्यो। तपाईँले ठ्याक्कै गर्व गर्न लायक विकासको काम के गर्नुभयो त यो क्षेत्रमा? अब म अहिले भनिहालौँ? हजुर भनौँ। ल अब सबैभन्दा पहिला यो 18वटा नगरपालिका मध्ये हाम्रो नगरपालिकाको भवन बनाएर हाम्रै आफ्नै सिंहदरबार भवन बनाएर कार्यालय सर्यौँ। ए तपाईँहरूकै सिंहदरबार? हाम्रो स्थानीय सरकारको सिंहदरबार। ए सिंह मात्रै छ कि दरबार पनि छ त्यहाँ? दरबार। ए हजुर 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 केन्द्रमा सिंहदरबार केन्द्रीय सरकार, हजुर स्थानीय सरकारको सिंहदरबार भने गुड। एउटा एउटा त्यसपछि बाटोघाटोको कुरा गर्ने हो भने हजुर यो मान्छेले कल्पनै नगरेको कुनै बाटाहरू बनाउन बाँकी छैनन्। तर अब काम गर्ने ठेकेदारको शैली यो कोरोनाको कारण विविध कारणले काम कम्प्लिट भएको छैन। हामीसँग करिब 4 अरबभन्दा बढीका सडकहरू सबै निर्माण भइरहेछ। हजुर पोइन्ट टु बी नोटेड। यहाँ जनगुनासो के छ भने तपाईँहरूको सदिच्छा छ मेयर साहबको, तर ठेकदार गतिलो भएन। ठेकदारलाई जनताले कामचोर ठेकदारको रूपमा लिएका छन् र ठेकदारले तपाईँहरूको कुरा पनि यहाँहरूको कुरा पनि सुनवाई नगरेको भन्ने कुरा आयो के हो यथार्थ? अब तपाईँलाई थाहा छँदैछ हजुर यो देशको प्रोक्युरमेन्ट सिस्टम चाहिँ अब व्यवस्थित छैन। हजुर त्यो कारण सबै ठेकेदारहरूले नै देश चलाएका जस्तो। ठेकदार फेर्न सकिँदैन? ठेकेदार त्यो पनि एउटा विधि हुन्छ। ठेकेदारलाई त्यसपछि उसले काम गर्छ, टेममै काम गर्दैन, कहिले लकडाउनको कारणले भन्छ, कहिले सामान भएन भन्छ, कहिले पैसा दिएन भन्छ, कहिले जनताको चाहिँ इस्यु हुन्छ, बिजुली सार दिँदैन, कहिले पानीको पाइप सार दिँदैन, कहिले घर भत्काइदिँदैन। सारा समस्या कारणले भने जति सहज रूपमा पुराना विस्तार गर्ने बाटाहरू निर्माण हुन नसकेको हो। हजुर हामी एकदमै प्रशस्त प्रयास छौँ सबै यहाँका माननीय, यहाँका प्रदेश माननीय, हामी नगरपालिका, यहाँका अगुवा नागरिक जम्मैजना लागेर हामी चाहिँ त्यो ठेकेदारलाई छिटो छिटो गराउन खोजेका छौँ। ल हामीले पनि तपाईँहरू रोल मोडल मेयर हुनुहोस्, रोल मोडल माननीय हुनुहोस् भनेर हामी चाहन्छौँ। मैले अहिले तपाईँसँग संवाद बिट मारेँ, पछि पनि संवादरत रहनेछु। तपाईँले दर्जनौँ मिडियाको बिचमा आफ्नो स्पष्ट कुरा राखिदिनु भएकोमा मेयर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। थ्याङ्क यू सो मच।
गगन थापाजीलाई एकचोटि फेरि हामी गरौँ। ल्यान्डलाइन नम्बर छ गगनजीको? होइन, त्यो व्याख्या पछि गरौँला। गगनजीको यदि ल्यान्डलाइन नम्बर छ भने दिन सक्नुहुन्छ, अथवा अर्को टेलिफोन नम्बर उहाँले एनसेलको पनि बोक्न सक्नुहुन्छ। तपाईँहरू कसैसँग छ भने कृपया दिनुहोस्, म सिधै हटलाइनमा कुराकानी गर्छु। ल्यान्डलाइन छ गगनजीको? एनीबडी एल्स? ल ठिक छ, मैले मेयर साहबको भनाइबाट छ। ल ठिक छ, मेयर साहबको भनाइबाट के कुरा स्पष्ट बुझेँ भने, र म गगन थापाजीलाई भन्न चाहन्छु, जनताको प्रतिनिधि भइसकेपछि तपाईँले 24 घन्टा मोबाइल चार्जमा राख्नु पर्यो, जतिखेर पनि तपाईँको मोबाइल उठ्नु पर्यो। म पुण्य गौतमको नाथे एउटा सामान्य सेट छ, यो 24 घन्टा म उठाइदिन्छु। म सांसद मन्त्री त होइन नि, मलाई पनि कतिले गुनासो गर्छन्, तपाईँभन्दा ज्यादा आशा र भरोसा मलाई पनि गर्छन् जनताले, देशभरिको जनताले। तपाईँको मोबाइल 24 घन्टा खुल्ला हुनु पर्यो, हर जनताले गरेको जवाफ तपाईँले दिनु पर्यो, र एक कामको जवाफदेही हुनु पर्यो। जसरी मेयरज्यूले ठ्याक्कै फोन उठाउनु हो नि, नसक्नुहुन्न, उहाँका अधिकारहरू पनि सीमित गरिएका छन्, ठेकदारको लापरवाहीप्रति उहाँको पनि गुनासो रह्यो। तर म भन्छु, अब तपाईँले कर्याप्जाप बनाउनुपर्छ। सांसद र यहाँको मेयरज्यूले, उपमेयरले, वडाध्यक्षले कामचोर कर्मचारी, कामचोर व्यक्तिलाई ठेगान लगाउनुपर्छ, र यदि घपलाबाजी भएको छ भने अख्तियार पनि जान तयार हुनुपर्छ। र म चाहन्छु मात्रै होइन, मेरो घोषणा छ, टेबल ठटाएर म भन्न चाहन्छु, अब कपनवासीको इच्छा अनुसार 1 महिनाभित्र सबै काम छिटो छिटो नतिजा आओस्। म फेरि अनुगमन गर्न आउनेछु। यहाँ उहाँले भन्न खोजेको कुरो चाहिँ मैले यसो बुझेअनुसार म पनि अब होइन, त्यो भन्न खोजे जस्तो लागेन, समन्वय हुन सकेन, आशातीत काम म गर्दैछु, तपाईँहरू वेट एन्ड सी भन्न खोजेको जस्तो लाग्यो। र उहाँले कुरो नलुकाएकोमा उहाँलाई धन्यवाद दिन्छु, किनभने कतिपयले कुरो चपाएर बडो बेसारै लाइपाते रकमी तरिकाले सबै एकदम राम्रो छ, उदम राम्रो छ, सबै राम्रो, हेर्नुहोस् त फर्स्ट क्लास छ, एनकिन प्रकारमा काम चलिरहेछ, गुनासै गर्नु पर्दैन, मेरो क्षेत्रमा आउनुहोस्, सुनको लङ्का छ भनेर पनि आकाश पत्ताल धुई पत्ताल सबै डिङ हाँकेको, हुटिट्याउले आकाश थामे जस्तै गरेको मैले देखेको छु। तर उहाँले सत्य कुरा गर्नुभयो। मलाई दुःख र गुनासो यसमा छ कि गगन थापाजी, यो एकरो संवाद हो, सम्झिनुहोस्। यहीँबाट तपाईँलाई टेलिफोन भयो, यो मैले जे बोलेको छु, उहाँहरूले जे बोलेको छ त्यो तपाईँलाई गुनासो रह्यो। तपाईँले आफूले गरेका कामलाई झन् द्रुततर गतिमा अगाडि बढाउनुहोस्। तपाईँप्रति हाम्रो कुनै द्वेष छैन, केही छैन, र मिलेर काम गर्नुहोस्। जसले गरे पनि विकास गर्ने हो, होइन त? स्थानीयहरूको भनाइ सुनाउन के मेयर साहबको भनाइप्रति तपाईँहरूप्रति के बुझ्नुभयो अथवा सन्तुष्ट हुनुभयो कि पब्लिक हियरिङ हो, हुन्छ। मेयर साहबले भनेको कुरो स्पष्ट मैले यहाँ के बुझेँ भन्दाखेरि के विकास गर्नुभन्दा सबभन्दा पहिला हामीले आफ्नै सिंहदरबार बनायौँ भन्नुभयो। ठिकै हो, उहाँहरूले बनाउनुभयो, अब त्यही बुझ्यो। बाटोघाटो त सिंहदरबारको अधिकार जनतालाई हस्तान्तरण गरे भन्ने अर्थमा पावर डिभोल्युसनको पहिला गर्ने नै उहाँको त्यही हो, होइन? बाटोघाटो जनताको भन्ने कुराहरू त भइरहेको छ। अहिले तपाईँ 21 शताब्दी आइसक्यो, तपाईँको नेपालमा तपाईँहरू यत्रो मिडियाकर्मी हुन्छ, हामी युट्युब हेर्छौँ, पुण्यजीको हेर्छौँ, ज्ञानेन्द्र साईहरूको हेर्छौँ, तपाईँहरू पनि फुटिनु सडकमा तपाईँहरू जनताकै लागि कराइराख्नु भएको छ। तर तपाईँको देशमा तपाईँको पाइलामा हर ठाउँमा भ्रष्टाचार छ। तपाईँ अहिले मालपोत कार्यालय जानुहोस्, तपाईँको टेबलमा एउटा पैसा नदिने काम हुँदैन, त्यो तपाईँहरूलाई थाहा नै छ होला, होइन? मोटरसाइकल पास गर्न हामीले खबरदारी गरेका छौँ। यातायात कार्यालयमा जानुहोस्, तपाईँको त्यही हो, होइन? हरेक तपाईँको सरकारी कार्यालयमा जानुहोस्, तपाईँको त्यही हो। जहाँ पनि अहिले तपाईँको यत्रो तपाईँको विकास भइरहेको ठाउँमा, यत्रो चाहिँ भइरहेको ठाउँमा, हरेक ठाउँमा चाहिँ किन यस्तो भ्रष्टाचार हुन्छ? तपाईँलाई धन्यवाद छ तपाईँको जनगुनासोको लागि। अब यहाँ यताबाट अलिकति ध्यान आकर्षण गरौँ, के महसुस गर्नुभयो तपाईँले मेयर साहबको कुराबाट? अब मेयर साहबले भनेको चाहिँ लगभग हल्ला डगर ठिकै पनि हो। अब यो ठेकदारकै लापरवाही भन्नुभयो, तर एउटा कुरो चाहिँ जनताको चाहिँ विचार को हो ठेकदार? चन्द्रमामा त छैन होला, नाम के हो ठेकदारको? नाम के? जनताको हजुर ठेकदारको नम्बर छ? ल ठिक छ, अर्कोचोटिलाई गरौँ। अनि उहाँले चाहिँ भन्नुभयो हामी पनि सिंहदरबार चाहिँ बनायौँ भनेर भन्नुभयो। अनि उहाँले भन्नु कस्तो सिंहदरबार भन्नु भन्दाखेरि कसको सिंहदरबार भन्दैन, हाम्रै सिंहदरबार भन्नु, होइन? तर त्यो चाहिँ हाम्रो मेयरज्यूले चाहिँ अलिकति गल्ती बोल्नुभयो। त्यो चाहिँ
आफू बस्ने दरबार बनाउनु भयो जनताको दरबार उहाँको भाषा टङ स्लिप भयो जस्तो भयो। जनताको लागि हामीले तल सिंहदरबार खडा गऱ्यौँ भन्न खोजे होला। एनिवे कुरो स्पष्ट आइसक्यो, सबै प्रष्ट भइसक्यो, लामो भिडियोको पनि अर्थ छैन र यहाँ अलिकति ध्यान आकर्षण गरौँ। मेरो भनाइ चाहिँ के हो भनेदेखि हाम्रो मेयर साहब एउटा राजनीति गर्ने मान्छे हो, हिजो राजनीति गरेर उहाँ जानुभएको हो। राजनीतिक भाषामा मान्छेलाई बोल्ने तरिका, शैली र जनतालाई पर पार्ने तरिका, मान्छेका आफ्ना शब्दहरू हुन्छन्। उहाँले के भन्नुभयो, के गर्नुभयो भन्दाखेरि पनि मैले बुझ्ने के हो भने म बसेको एरिया र क्षेत्रमा उहाँले के काम गर्नुभयो र मैले के देख्न पाइनँ भन्ने कुरो ठुलो कुरा हो। त्यो भएकोले अहिलेसम्म मैले देखेको एरियामा सबैभन्दा एउटा चित्त दुख्दो र हामीले पनि धेरैचोटि डेलिगेसन गएर गगन थापा पनि एउटा अनसन समेत बस्ने स्थितिमा पुगिसक्नु भएको थियो यो ठेकेदार लापरवाही कारणले गर्दा। र यतिसम्म ठेकेदार लापरवाही गर्दाखेरि पनि एउटा माननीयज्यू गगन थापाहरू वडाध्यक्षज्यूहरूले यदि उहाँहरूलाई नियन्त्रणमा गरेर उहाँलाई हटाउन सक्नुहुन्न भने अनि उहाँहरूले अरू धेरै कामहरू के गर्नुहुन्छ भने हामीले उहाँबाट आशा लिने हो। मेरो भने जस्तै तपाईँकै कुरालाई मैले जोडेर भने तपाईँहरूको चाहिँ जुन उहाँहरू सांसद गगनजी चाहिँ जितेर जानुभयो चाहिँ यहाँ चाहिँ बोल्न चाहिँ कतिचोटि आउनु तपाईँले उहाँहरू आइराख्नुहुन्छ खोला बर्खा नलागेको बेला राम्रो बेलामै आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, म गर्छु भन्नुहुन्छ, हामीले दिने आश्वासन दिइराख्नुहुन्छ होइन। आएर आउनुहुन्छ तर काम गर्नुहुन्न। तपाईँको बाटोमा 5 मिनट निस्किनु राजनजी भट्टराईजी पनि आउनुभएको थियो, गगनजी पनि आउनुभएको थियो, मेयर साहब पनि आउनुभएको थियो। तपाईँहरू 5 मिनट निस्किनु भन्दा उहाँहरू 5 मिनट निस्किनु उहाँहरू हिलोमा हिँड्नुहुन्न। पोइन्ट टु बी नोटेड, हिलोमा हिँड्नुहुन्न, धुलोमा हिँड्नुहुन्न। राइट, गगनजी हिलोमा हिँड्नुहुन्न। सडकमा आएर बाटो घाटोमा आमाको देख्नु भएको छ, के भएको छ, कहिले आउनुभयो? ल ठिक छ, धन्यवाद छ। अनि यहाँ अलिकति ध्यान आकर्षण गरौँ। अब मेयर साहबले पनि समष्टिगतमा भन्न खोज्नु भएको अब नगरपालिका भाडामा थियो, अहिले आफ्नै सिंहदरबार बनाइयो अथवा आफ्नै महल बनाइयो भनेको अर्थ जनताकै महल हो। एउटा जनताले नै त्यहाँ गएर सबै काम कार्यहरू गर्ने हिसाबमा हो। त्यस हिसाबमा उहाँले भन्नुभएको ठिकै हो। अब गगन थापा, सांसद गगन थापाज्यूले चाहिँ अब बर्खाको बेलामा बाढी चलेको बेलामा ठाउँ ठाउँमा मङ्गल बिग्रेको बनाएको चाहिँ मैले पनि देखेको है। होइन, यसो गरौँ, जनगुनासो सबै साथीहरूको सुनियो। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र पुण्य गौतम फेरि तपाईँहरूले चाहनुहुन्छ भने 1 महिनापछि फलोअपको निम्ति आउनेछ। हस्, थ्याङ्क यू सो मच। हजुर धन्यवाद, थ्याङ्क यू। यहाँ बहिनीहरूलाई लगाइदियो, म सँगसँगै आउनु भएको छ बहिनी। उहाँ सरस्वती काफ्ले, उहाँ रमिला कार्की र हामी सबैले धन्यवाद दिउँ। थ्याङ्क यू, धन्यवाद। अनि यहाँहरूको परिचयसहित अब स्वागत गरिदिनु हो। म हाम्रो रमिला बहिनी, सरस्वती बहिनी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। बुवा तपाईँ देखा पर्नुभयो, शुभ नाम के पर्यो? मेरो शरण बहादुर भण्डारी। ल शरण बहादुर भण्डारी बुवा, म पुण्य गौतम तपाईँहरूकै ठाउँमा आएको छु विकास निर्माणको निम्ति, केही गर्नको निम्ति। यहाँ यसो खबरदारी गरौँ भनेर। कति वर्षको हुनुभयो? 89। ल झन्डै 90 को नेटो उहाँले काट्नु हो र यहाँ स्थानीय व्यक्ति पनि हुनुहुन्छ। हजुर, म विष्णु प्रसाद भोजनाई, हजुर यहाँको स्थानीय। यहाँहरूले पनि आफ्नो परिचय दिनुहोस्। मेरो गणेश भण्डारी हो। पुण्य गौतम दाई आउनु भएको छ अरे भनेर सुनेर उहाँलाई चाहिँ स्वागत गर्नु भनेर आएको। म चाहिँ महेश पराजुली, स्थानीय यहाँ पुण्य दाईलाई यो टोकन अफ लभ दिने, मायाको चिनो दिने साथीले पनि आफ्नो नाम। मेरो नाम चाहिँ साधुराम सुनार, मेरो चाहिँ पसल यहीँ हो, म यहीँको मान्छे। उहाँसँग आउनु भएको भएर चाहिँ यसो मैले सम्मान कार्यक्रम गरेँ। मेरो चाहिँ नारायण देवकोटा हो, नमस्कार। म चाहिँ यहाँ व्यवसायी हो। यहाँ गगन थापाजीले सांसद जित्नु भएको छ र खरेलजी मेयर हुनुहुन्छ। के खरेल एकचोटि फेरि? उद्धव खरेलजी। र यहाँको बाटो घाटोको अवस्था हेर्नुहोस्, एक ढङ्गले नाजुक छ। यहाँ भेलबाडी चल्दाखेरि एकदमै समस्या हुन्छ, ढलको समस्या छ, बत्तीको, अनि माइक्रो स्ट्यान्ड छैन। यो तार एकचोटि तपाईँहरूले खिचिदिनु होला, यो पड्किन्छ भित्र पटक पटक। यो एकदम कागका खुट्टा जस्ता त्यसै नमिलेको अव्यवस्थित यो तार छ। लोड सेडिङ मुक्त नेपालमा पनि बेला बेलामा यहाँ लोड सेडिङ हुन्छ बिजुली पड्किएको कारण। हजुर हजुर नमस्ते। र रमिला बहिनी, यहाँको बारेमा होइन, तपाईँलाई कस्तो अनुभूति भयो यो ठाउँ आउँदा?
यहाँ आउँदाखेरि त एक त यहाँको बासिन्दाहरूलाई देख्दाखेरि साह्रै मन खुसी भएको छ र उहाँले साथै पुण्य दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुण्य दाइले हामीलाई यहाँ इन्भाइट गरेको कारणले गर्दाखेरि उहाँहरू 90 वर्ष उहाँलाई पनि भेट्न पाउँदाखेरि र यहाँको स्थानीय जनप्रतिनिधिलाई के भन्छु भन्दाखेरि जसरी यहाँ मैले तार देखेँ यो तार त बेला बेलामा पड्किने गर्दो रहेछ किनकि यहाँ तार यसरी हेर्न सक्नुहुनेछ सबैजनाले र यो बाटो हामी यसरी हिँड्दाखेरि यो बर्खामा खोलाको भेल बग्दो रहेछ र यहाँ गाडी अलिकति चलाउन पनि यहाँ त पौडीबाज आउनु पर्ने हुन्छ स्विमिङ पुल जस्तो हुँदो रहेछ। विशेष गरेर मैले गगन थापाजीलाई भन्न चाहन्छु कि तपाईँ त यो जनप्रतिनिधि हो, तपाईँले यहाँको स्थानीय बासिन्दाको ख्याल गर्नुपर्ने हो, यहाँको रोडहरूको ख्याल गर्नुपर्ने हो र तपाईँले जसलाई ठेक्कामा लगाउन दिनुभएको छ ठेकदारलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पैसा खाएर दुलोभित्र लुक्ने काम नगर्नुहोस्। धन्यवाद छ तपाईँलाई। र लोकतान्त्रिक आन्दोलनमा निष्ठा भए कि आफ्नो बुलन्द आवाज जहिले पनि राख्ने रमिलाजीले पनि केही बताइदिनुहोस् कस्तो अनुभूति भएको छ यहाँ आउँदा? म यहाँ आउँदा चाहिँ के महसुस भयो भने यहाँको जति पनि स्थानीयहरूको चाहिँ एकदमै राम्रो व्यवहार होइन उहाँहरूले गर्नुभएको सम्मान र व्यवहार चाहिँ मलाई एकदमै धेरै राम्रो र खुसी लाग्यो होइन। तर उहाँहरूको व्यवहार र राम्रो बानी अनुसार चाहिँ अब यहाँको व्यवस्थापन चाहिँ राम्रो कुनै पनि देखिएन होइन। अब हेर्दाखेरि बाटो पनि अब यो कसले ठेक्का लिनुभएको त्यो त थाहा भएन होइन। ठिक छ, यसको बारेमा हामी डिटेल्समा अहिले कुराकानी गर्नेछौँ। एकचोटि हामी हेर्दै हिँडौँ। बाटो अब जसले ठेक्का लिएको हो यो बाटोको राम्रो भएन। यो बाटो पिच कहिलेसम्म हुन्छ भनेको छ अलिकति आएर तपाईँ आएर बताइदिनुहोस् यहाँ पिच कहिले हुन्छ भनेको छ? यहाँ अब पिच उहाँले भन्नुभएको छ कहिले फुर्सद हुन्छ कहिले ठेदाको फुर्सद हुन्छ त्यहीले पिच हुन्छ भन्नुभएको छ। ए फुर्सद चाहियो रे कोरोनाले त्यो हुन सक्दैन गर्दा कहिले सामान भएन रे कहिले के रे पिच छिटोभन्दा छिटो हुनुपर्छ। म फेरि आएर खबरदारी गर्छु। बुझ्नु पर्यो नि त होइन कहिलेसम्मको हो होइन कहिले टाइम भन्दा उता नागेको छ भन्दा कारबाही गर्न पाउनुहुन्छ। हलको पनि ठुलो समस्या रहेछ, हल व्यवस्थित गर्नुपर्छ। त्यो भन्नु मिल्दैन, सबै ठाउँमा काम भइरहेछ कोरोना भए पनि होइन। यो बाटोघाटोको कामहरू यो कुनै रोकिएको छैन, कामहरू चाहिँ जहाँ पनि भइरहेको आवाज उठाउनु पर्यो कि यहाँ। तपाईँहरूलाई म धन्यवाद दिन्छु। अब हामी आफ्नो काममा जान्छौँ। कृपया पत्रकार साथीहरू यो कपनवासीको आवाजलाई यहाँ राष्ट्रिय मिडिया मार्फत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुर्याइदिनुहोस्। अब एकछिनमा हामी प्रेस कन्फरेन्स पनि गर्छौँ। हस्, थ्याङ्क यू।